सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुत। सुरु गरौँ मटकोर सम्पन्न भएको सम्बन्धी प्रसङ्गबाट। सीताराम विवाह महोत्सव अन्तर्गत मंगलबार मटकोर विधि सम्पन्न भएको छ। मिथिलाको विधि विधान अनुसार जनकपुर धाम स्थित गंगासागर पोखरीबाट मरवाका लागि पवित्र माटो उत्खनन गरी विधिलाई मटकोर भनिन्छ। सो उत्खनन गरिएको माटो जानकी मन्दिरमा ल्याएर मरवा बनाउने चलन छ, जसमा वैवाहिक विधि सम्पन्न हुन्छ। जानकी मन्दिरबाट गीतनाद सहित निकालिएको शोभायात्रा नगरको परिक्रमा गर्दै गंगासागर पुगेको थियो, जहाँ मटकोर विधि सम्पन्न गरिएको थियो। जानकी मन्दिरमा भव्य रूपमा विवाहको पण्डाल निर्माण गरिएको छ। त्रेता युगमा सीता र रामको विवाहका लागि यज्ञवेदी निर्माण गर्न गंगासागरबाट पवित्र माटो उत्खनन गरी लगिएकोले वर्षेनी विवाह पञ्चमी महोत्सवमा माटो लगिने परम्परा छ। बेहुली पक्षबाट मटकोर गरी दुल्ही सीतालाई पहिलो रङ्गको साडी चोलो लगायत नयाँ लुगा लगाई गंगासागरमा नुहाउने गरिन्छ। मटकोरमा जानकी मन्दिरबाट बाजा गाजा तथा झाँकी सहित स्थानीय महिलाहरूको टोली पुगेर जनकपुर धामको गंगासागरमा माटो लगाइसकेपछि नगर परिक्रमा गर्ने प्रचलन छ। गंगासागरमा पुगेपछि लाखौंको संख्यामा रहेको श्रद्धालुहरूले गीत संगीतको माध्यमबाट आनन्दित भएका थिए। मटकोर सम्पन्न भएपछि मिथिलाञ्चलमा चना बदाम र खीर पुरी वितरण गर्ने चलन अनुसार जानकीको तर्फबाट मटकोरमा पुगेका श्रद्धालुलाई प्रसाद वितरण गरिएको थियो। मिथिलाको वैवाहिक पद्धतिमा तिलकोत्सव तथा मटकोर एउटा महत्त्वपूर्ण विधि मानिन्छ। यही मटकोरको माटोबाट विवाह पञ्चमीका दिन जानकी मन्दिरमा भगवान श्री राम र सीताको विवाहका लागि यज्ञवेदी निर्माण गरिन्छ। जनकपुरमा विवाह पञ्चमीलाई लिएर श्रद्धालुहरूको आउने क्रम बढेको छ। नगर क्षेत्रको सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। नगरमा प्रवेश गर्ने वाहनहरूलाई प्रवेशमा रोक लगाइएको छ। विभिन्न चौकहरूमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। मंगलबार पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 11,810 जनाको नमुना परीक्षण गरिएको थियो। यो सँगै सक्रिय संक्रमितको संख्या नेपालमा 6,352 पुगेको छ। यस्तै थप 304 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 8,05,205 पुगेको छ। निको हुनेको दर 97.8% रहेको मन्त्रालयले
जनाएको छ। यस्तै यही अवधिमा कोरोनाबाट थप 2 जनाको ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,545 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1,27,753 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म खोपको पहिलो मात्रा 1,04,04,764 जनाले र पूर्ण मात्रा 87,80,433 जनाले लगाएको मन्त्रालयले जनाएको छ। अहिले होम आइसोलेसनमा 6,013, संस्थागत आइसोलेसनमा 339, आइसियुमा 123 र भेन्टिलेटरमा 30 जनाको उपचार हुँदैछ। प्रदेश 2 सरकारले कृषि विश्वविद्यालयको उप कुलपतिमा डाक्टर वैद्यनाथ महतोलाई नियुक्ति गरेको छ। प्रदेशको महत्वाकांक्षी कार्यालयको कार्यक्रमको रूपमा रहेको कृषि विश्वविद्यालयको स्थापना तथा सञ्चालनका सुरुवातको सिलसिलामा मंगलबार उपकुलपतिको नियुक्ति गरिएको मुख्यमन्त्री लालबाबु राउतको संचार सचिवालयले जनाएको छ। प्रदेश 2 का नीति तथा योजना आयोगका पूर्व सदस्य समेत रहेका मिर्चैया नगरपालिका वार्ड नम्बर 2 का डाक्टर वैद्यनाथ महतोलाई सहकुलपति तथा सामाजिक विकास मन्त्री नवल किशोर शाहको सिफारिसमा कुलपति समेत रहेका मुख्यमन्त्री लालबाबु राउतले नियुक्ति गरेका छन्। जनकपुर धामको विद्यालय मंगलबारदेखि 3 दिनका लागि बन्द भएको छ। सीताराम विवाह पञ्चमीमा हुने भिडभाडलाई मध्यनजर गर्दै जनकपुर धाम उपमहानगरपालिकाले नगरभित्र रहेको सरकारी तथा निजी विद्यालयमा मङ्सिर 21, 22 र 23 गतेसम्मका लागि 3 दिने सार्वजनिक बिदा दिने घोषणा गरेको हो। जनकपुर धाम उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख मेहीलाल यादवले गत आइतबार नै सूचना जारी गर्दै 3 दिनका लागि बिदा घोषणा गरेका थिए। विवाह पञ्चमी महोत्सवमा आउने श्रद्धालु भक्तजनलाई आवश्यक सहयोग गरिदिन समेत उपमहानगरले अपील गरेको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको चौथो दिन राम र जानकीको मटकोर विधि मनाइएको छ। भोलि स्वयंवर र विवाहको कार्यक्रम हुने भने पर्सि बिहिबार राम कलेवा गरी विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। विवाह पञ्चमी अवलोकन गर्न देशका विभिन्न भाग तथा छिमेकी देश भारतबाट श्रद्धालु भक्तजन आउने जनकपुर आउने क्रम जारी छ। महोत्तरीमा एक अधवैंश व्यक्तिको मृत फेला परेका छन्। जलेश्वर नगरपालिका 7 अन्कार घर भएका अन्दाजी 42 वर्षीय राम श्रेष्ठ यादव मृत फेला परेका हुन्। उनी एकडाँडा गाउँपालिका 5 गेना भत्नाहामा रहेको इटा भट्टा नजिक रहेको पोखरीमा मृत अवस्थामा भेटिएका हुन्। उनको सब पोस्टमार्टमका लागि जलेश्वर अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी दिनेश आचार्यले बताउनुभयो। उनको मृत्यु हत्या वा दुर्घटना हो भन्ने अहिले खुली नसकेको र पोस्टमार्टमको रिपोर्टपछि मात्र केही भन्न सकिने प्रहरीले बताएको छ। गत शुक्रबार सशस्त्र प्रहरीले 101 किलो गाजा सहित 3 जनालाई नियन्त्रणमा लिएकोमा मृत यादव समेत गाजा ओसार पोसार गर्नेसँग सशस्त्र प्रहरीको घम्सा घम्सी भइरहँदा मृतक समेत सोही स्थानमा रहेको र सोही बेलादेखि उनी सम्पर्कविहीन भएको जलेश्वर नगरपालिका 7 का वार्ड अध्यक्ष राम छविला यादवले बताउनुभयो। उनले मृतक यादवको खोजी सोही दिन हुँदै आएकोमा उनको शव भेटिएपछि आफूहरू सशंकित भएको तथा घटनाको सूक्ष्म छानबिन हुनुपर्ने माग गर्नुभयो। यता मृतकको लास भेटिएकै स्थानमा स्थानीयहरूले सशस्त्र प्रहरीले उनको हत्या गरेको भनेपछि अवस्था असामान्य बनेको थियो। केही बुद्धिजीवीले शव पोस्टमार्टम हुन दिन आग्रह गरेपछि उनको शव त्यहाँबाट अस्पताल लगिएको थियो। नेपाली कांग्रेस सप्तरीको क्षेत्र नम्बर 4 का रामचन्द्र पौडेल समूहको प्यानल निर्वाचित भएको छ। पौडेल समूहबाट सीताराम शाह क्षेत्रीय सभापतिमा निर्वाचित भएका हुन्। आइतबार भएको निर्वाचनको मंगलबार बिहान सार्वजनिक भएको परिणाम अनुसार पौडेल समूहका शाह 304 मत ल्याएर निर्वाचित हुँदा संस्थापन पक्षका किरण भगतले 259 मत प्राप्त गरेका छन्। सचिवमा शाह प्यानलका रमेश कुमार चौधरी र वासुदेव ठाकुर, सहसचिवमा सागर नन्द चौधरी र ललित नारायण यादव निर्वाचित भएका छन्। सदस्यमा रामकुमारी चौधरी, फूलमहम्मद मिया, दुखी तत्मा, रामप्रसाद चौधरी, उर्मिला देवी यादव, संजय कुमार यादव, शर्मिला कुमारी मण्डल, सेवादास, मनोज कुमार चौधरी र भौसाई मिया निर्वाचित भएको निर्वाचन समितिका सदस्य विनय कर्णले जानकारी दिनुभयो। महाधिवेशन प्रतिनिधिमा शाह समूहकै 25 जना निर्वाचित भएका छन्। यसअघि सप्तरीको क्षेत्र नम्बर 1, 2 र 3 मा संस्थापन पक्षका उम्मेदवार निर्वाचित भएका छन्। सप्तरीका सामुदायिक विद्यालयहरूको अवस्था खस्किँदै गएपछि जिल्लाका सरकारवाला निकायहरूले अनुगमन गरेका छन्। जिल्ला शिक्षा समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख प्रभाकर यादव, शिक्षा
समन्वय इकाइ समितिका प्रमुख विजय मण्डल लगायतको टोलीद्वारा सप्तरीका दक्षिणी भेगका सामुदायिक विद्यालयहरूमा अनुगमन गरिएको हो, जस अन्तर्गत सप्तरीको छिन्मस्ता भूपेन्द्र संस्कृत मावि सखरा, जनता मावि इटहरी विष्णुपुर, हाटी राष्ट्रिय आधारभूत विद्यालय मझौर बिशनपुर गाउँपालिका वार्ड नम्बर 5, राष्ट्रिय प्राथमिक विद्यालय कोचा बखरी लगायतका विद्यालयहरूको निरीक्षण र अनुगमन गरिएको छ। अनुगमनका क्रममा त्यस भेगका सामुदायिक विद्यालयहरूमा केही कमी कमजोरी देखिएको र सो कमी कमजोरीहरूलाई सुधार गर्न प्रधानाध्यापकहरूबाट प्रतिबद्धता व्यक्त गरिएको समन्वय समितिका सभापति प्रभाकर यादव मनोजले जानकारी दिनुभयो। यसका साथै अनुगमन तथा निरीक्षण कार्यलाई निरन्तरता दिने तथा सप्तरीका सामुदायिक विद्यालयहरूमा देखिएको समस्याहरूलाई समाधान गर्ने बताउनुभयो। सर्लाहीमा प्रतिबन्धित औषधि बेच्ने सरस्वती अस्पताल भित्रको फार्मेसीमा औषधि व्यवस्था विभागले सीलबन्दी गरेको छ। प्रतिबन्धित र अनुमति नभएका औषधि बेचेको पाइएपछि राजीव मेडिकल हललाई सीलबन्दी गरिएको हो। औषधि व्यवस्था विभागका शाखा कार्यालय वीरगञ्जबाट खटेको टोलीले मेडिकलको अनुगमन गरेको थियो। अनुगमनका क्रममा सञ्चालकले फार्मेसीको दर्ता प्रमाणपत्र समेत देखाउन नसकेको फार्मेसी निरीक्षक दिपेन शाहले जानकारी दिनुभयो। पसलबाट प्रिग आउट, क्लोबेटा, जीएम लगायतका 10 प्रकारका दर्ता नभएका तथा प्रतिबन्धित औषधि बिक्री हुने गरेको देखिएको र सञ्चालन अनुमति पत्र समेत नभएपछि फार्मेसीलाई तत्कालै सील गरी सञ्चालकलाई औषधि व्यवस्था विभाग वीरगञ्जमा सम्पूर्ण कागजात सहित उपस्थित हुन निर्देशन दिएको शाहले बताउनुभयो। मंगलबार अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले 1996 देखि डिसेम्बर 7 लाई नागरिक उड्डयन दिवसको रूपमा मान्यता दिएपछि मनाउन थालिएको हो। नेपालमा सन् 1957 मा नागरिक उड्डयन प्राधिकरण स्थापना भएको हो। प्राधिकरणको स्वामित्वमा रहेको नेपाल वायु सेवा निगमले अहिले 7 देशका 9 गन्तव्यमा 2 वाइड बडी, 2 न्यारो बडी गरी 4 जहाजबाट अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ। साथै निगमले खतराजन्य पदार्थ ओसार पसारको अनुमति पाएको छ। निगमको 63 वर्षे इतिहासमा पहिलो पटक अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ ढुवानीको थायी अनुमति पाएको हो। प्राधिकरणले निगमलाई खतराजन्य वस्तु ढुवानीका लागि अनुमति प्रदान गरेको हो। निगमले यसअघि अस्थायी रूपमा हरेक 3 महिनाका लागि अनुमति दिएर खतराजन्य पदार्थ ओसार प्रसार गर्दै आएको थियो। अबदेखि थायी रूपमा अनुमति पाएको छ। यो सँगै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले खतराको सूचीमा राखेको वस्तु निगमले आवश्यक सुरक्षा अपनाएर ढुवानी गर्न सक्ने छ। पर्यटन मन्त्री प्रेम बहादुर आलेले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको र निगमलाई पनि आर्थिक रूपमा नाफा हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेदवार चयन हुने बताउनु भएको छ। महाधिवेशन लक्षित सम्पर्क कार्यालयको मंगलबार काठमाडौँमा सुरुवात गर्दै नेता सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेदवार चयन हुने बताउनु भएको हो। उहाँले आफू प्राकृतिक उम्मेदवार भएको कारण पार्टीमा सभापति बन्ने पालो आएको बताउनुभयो। उहाँले आफू पाएको अनुभवबाट पार्टीलाई सुदृढ संस्थागत विधि नियम सम्मत तरिकाबाट अघि बढाउन र पार्टीमा आउने दिनका समस्याहरूलाई विधिवत तरिकाबाट सामना गर्न सक्ने सक्षम पार्टी आफू नेतृत्वमा पुगेपछि बनाउने दावी गर्नुभयो। नेता सिंहले म नेचुरल क्यान्डिडेट हुँ, म ओर्डिनेटर वर्करदेखि लिएर विभिन्न पदमा बसेर लामो समयसम्म पार्टीको विभिन्न जिम्मेवारी वहन गरिसकेको जानकारी दिनुभयो। मेरो लामो अनुभव भएको कारणले गर्दा म पार्टीको केन्द्रीय उपसभापति र महामन्त्री भइसकेकोले अब टाइम आएको छ। मैले प्राप्त गरेको जुन अनुभवहरू हो यो पार्टीलाई सुदृढ संस्थागत विधि नियम सम्मत तरिकाबाट अघि बढाउन र पार्टीमा आउन दिन समस्याहरूलाई विधिवत तरिकाबाट सामना गर्न सक्ने सक्षम पार्टीको रूपमा मेरो अनुभवबाट सबैलाई मिलाएर पार्टीलाई अघि बढाउने क्षमता भएको हुनाले मेरो नाममा सहमति आउने जस्तो लागेको बताउनुभयो। म चाहिँ एउटा साधारण कार्यकर्ताबाट प्रारम्भ गरेर म चाहिँ यो चाहिँ भनौँ न विभिन्न पदमा बसेर अब 5 दशकभन्दा लामो यो चाहिँ पार्टीको वर्करको हैसियतले मैले चाहिँ जुन अनुभव मैले प्राप्त गरेको छु म त एउटा चाहिँ नेचुरल क्यान्डिडेट हुँ भन्ने कुरा त मैले भनिसकेको छु नि त। नेचुरल क्यान्डिडेट किन त भन्दाखेरि एउटा साधारण
कार्यकर्ताले जसरी चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवन चाहिँ प्रारम्भ गर्छ त्यस्तै गरिकन गरेको। नेवी सङ्घको जिल्ला सभापति काठमाडौँको, फेरि त्यस्तै गरिकन नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको जिल्ला सभापति भइसकेको, केन्द्र सदस्य यो चाहिँ भनौँ न यो चाहिँ महामन्त्री भइसकेको, उपसभापति भइसकेको, यी सबै अनुभव भएको कारणले गर्दाखेरि साङ्गठनिक दृष्टिकोणबाट पनि र पार्टीलाई चाहिँ अब आउने चुनौतीहरूलाई सामना गर्न सक्नुको लागि यो पार्टीलाई एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा परिणत गर्नुको लागि यो पार्टीलाई विधि सम्मत, नियम सम्मत र चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि यो 14औं महाधिवेशनमा यो चाहिँ उचित नेतृत्वको चाहिँ चयन गर्नुपर्छ भन्ने कुरामा म आफूलाई चाहिँ अगाडि चाहिँ बढाइरहेको छु। यो चाहिँ आज यो सम्पर्क कार्यालय चाहिँ जुन खोलेको छु त्यसैबाट चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि म चाहिँ कति डिटर्मिन छु भन्ने कुरा। नेता सिंहले संस्थापनिक तर्फबाट पार्टी नेतृत्वको साझा उम्मेदवारका लागि छलफल गरेर निर्णयमा पुग्ने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियारले पार्टीको सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीको 14औं महाधिवेशनमा दलित कोटाबाट आफू सहमहामन्त्रीमा उम्मेदवार दिन लागेको घोषणा गर्नुभयो। हाल पार्टीका विधान अनुसार दलितको पनि पदाधिकारीमा सहभागिता हुने गरी सहमहामन्त्री पद राखिएको छ। समावेशी क्लस्टर अनुसार सहमहामन्त्रीको उम्मेदवारीको घोषणा गरेका हौं उहाँले भन्नुभयो। उहाँले पार्टीलाई बलियो बनाउन आफ्नो लक्ष्य रहेको बताउँदै अहिले सबैको कांग्रेस बनाउने लक्ष्यका साथ उम्मेदवार बनेको बताउनुभयो। सहमहामन्त्री पदमा मेरो उम्मेदवारी मैले आज घोषणा गरेको छु। नेपाली कांग्रेसको विधानले 8वटा क्लस्टर समावेशी समूहभित्र दलित समुदायको तर्फबाट मैले नेपाली कांग्रेसको सहमहामन्त्री घोषणा गरेको छु औपचारिक रूपमा। मलाई के विश्वास छ भने नेपाली कांग्रेसको 12औं महाधिवेशनमा म नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय सदस्य भएँ। 13औं महाधिवेशनमा पनि महाधिवेशन प्रतिनिधिहरूले अत्याधिक मत दिएर मलाई नेपाली कांग्रेसको केन्द्रीय सदस्य बनाउनु भएको छ र नेपाली कांग्रेसको विधानत 14औं महाधिवेशनमा म नेपाली कांग्रेसको केन्द्रीय सहमहामन्त्री पदमा मैले आज औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेको छु। हाम्रो विचार र दृष्टिकोणलाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ र नेपाली कांग्रेसले नेपाली जनताको पक्षमा, नेपालको लोकतन्त्रको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, जनताको जनाधिकारको बहाली गर्ने पक्षमा र राष्ट्रियताको पक्षमा नेपाली कांग्रेस पार्टी आजसम्म कसैसँग झुकेको छैन, कहीँ पनि चुकेको छैन। यो चाहिँ विषयलाई चाहिँ नेपाली कांग्रेस पार्टीले सदैव अग्रमोर्चामा अगाडि बढाउन सफल होस् भन्ने मैले पनि शुभकामना दिन चाहन्छु। उहाँले पार्टीको दुई कार्यकाल केन्द्रीय सदस्य बन्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने पक्षमा नरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबरालाई संसदमा महाभियोग लगाउन तयार नरहेको दावी गर्नुभयो। मंगलबार प्रधान न्यायाधीश जबरालाई हटाउनको लागि सहयोगको आग्रह गर्दै बालकोट स्थित आफ्नै निवासमा पुगेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन नेतृत्वको टोलीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जबरालाई हटाउन संसदमा महाभियोग प्रस्ताव नआउने बताउनुभयो। र स्वच्छ बनाउनुपर्छ। क्यान्सर भएको छ भने कुखुरा मनसाएर, अन्डा मनसाएर, धरो चढाएर त्यसको उपचार हुन्छ। तपाईहरुका कुराहरू थुप्रै कुरा जायज छ। कुनै बिन्दु एउटा प्रस्थान बिन्दु हुन सक्छ, तर प्रस्थान बिन्दु होइन नि। अहिले प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधारको यात्रा अगाडि जान्छ भन्ने होइन, त्यो त्यही पूर्णविराम लाग्छ। पूर्णविराम लगाउने नै कुरा हो। सर्वोच्चका न्यायाधीशज्यूहरू बस्नुभयो, एमिकस क्युरीका मित्रहरू बस्नुभयो। एमिकस क्युरी भनेको बार नै होला, अर्को चाहिँ बारका प्रतिनिधि होला एमिकस क्युरी भनेको, अर्को चाहिँ एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के गर्ने भनेर तय गर्नुभयो।
प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो। प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो यसो गर्ने, के त्यो भएन? जुडिसियरी त्यसरी जान्छ? म त स्वतन्त्र न्यायालयका लागि बिना सिद्धि एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखाएको छु, न्याय मैले देखाएको छु, न्याय चिनेको छु। मैले संविधानमै नभएको परमादेशबाट प्रधानमन्त्री नियुक्त, यति समयभित्र शपथ ग्रहण गराऊ, यति समयभित्र सर्वोच्च अदालतको काम हो त्यो। कति गते, कति बजे, कति समयभित्र, कति घन्टा, कति मिनटभित्र शपथ ग्रहण गराउने, त्यो सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो। तर त्यो सच्याउने कुराको सुरुवात होइन। द्याट्स द बिगिनिङ एन्ड द्याट्स द एन्ड। उहाँले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश जबराले मन्त्री पद लेनदेन नगरेको भन्दै बचाउनमा उभिएको तर्क समेत गर्नुभयो। एउटा नातावाद कृपावादको रूपमा जो उहाँले लाग्न थाल्नुभयो, त्यसपछि सबै ठाउँमा उहाँको एउटा आलोचनाहरू व्याप्त हुन थाले। न्यायपालिकाको गरिमा कायम राख्नको लागि न्यायपालिकाको एउटा वादको रूपमा रहेको नेपाल बार एसोसिएसन चुप लाएर बस्न सक्ने अवस्थामा आयो। त्यो कारणले गर्दाखेरि हामीले उहाँको सहज बहिर्गमनको लागि राजीनामाको लागि अनुरोध गर्यौँ। त्यो राजीनामाको निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन तालिका र कार्यक्रम स्वीकृत गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पुस 20 गते उम्मेदवारी दर्ताको कार्यक्रम छ। 21 गते उम्मेदवारीमा दावी विरोधको उजुरी दिने, 22-23 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, 24 गते उम्मेदवारको नाम फिर्ता लिन र 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाइएको छ। सोही दिन उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र तोकिएको मतदान केन्द्रमा माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। यसअघि निर्वाचनमा भाग लिने चाहने दललाई पुस 1 गतेदेखि 10 गतेसम्म दल दर्ता गर्न समय दिएको छ। मोटरसाइकल चोरेको आरोपमा काठमाडौँबाट प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई पक्राउ गरेर ट्राफिक प्रहरी महाशाखाले मंगलबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा रौथट घर भएका नूर कुमार पुडा सैनी, जुम्ला पुन्दलाल बुढा, 12 घर भएका रञ्जित प्रसाद गुप्ता, काठमाडौँका सन्तोष महर्जन, रौतहट घर भएका ज्ञानेन्द्र चौधरी छन्। रौतहट घर भएका 32 वर्षीय रवि कुमार कुशवाहा र उदयपुरका कमल बहादुर बस्नेतलाई पनि प्रहरीले पक्राउ गरेको छ। कीर्तिपुरको ढाल्पा ग्यारेजबाट पक्राउ परेका 22 वर्षीय रञ्जित प्रसाद गुप्ता मोटरसाइकल वर्कशप सञ्चालक हुन्। आरोपीहरूको साथबाट 8 थान चोरीका मोटरसाइकल बरामद गरिएको ट्राफिक प्रहरी महाशाखाका एसपी सञ्जीव शर्मा दासले बताउनुभयो। अब आर्थिक समाचार। छिमेकी जिल्लालाई जोड्ने गरी रौतहटका विभिन्न खण्डमा सडक निर्माण हुन थालेपछि स्थानीय हर्षित भएका छन्। बाराको सदरमुकाम कलैयालाई जोड्ने उद्देश्यले यतिखेर रौतहटको गरुडा कटहरिया कलैया सडक निर्माण कार्य भइरहेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भइरहेको सो सडक करिब 20 करोड रुपियाँको लागतमा बन्ने भएको हो। आश्रय निर्माण सेवा प्रणालीले 6 किलोमिटर सडकमा कालोपत्र निर्माणका लागि 9.5 करोड रुपियाँमा साकार गरेको हो। डिभिजन सडक कार्यालय चन्द्रनिगाहपुरले 6 किलोमिटर कालोपत्रको लागि आह्वान गरेको टेन्डर साकार गरी काम थाल्ने गरेको निर्माण कम्पनीका निर्देशक सन्तोष शाहले बताउनुभयो। उहाँका अनुसार कठहरियादेखि लालबकैया पुलको बाँध नजिकको सडक निर्माण थालिएको छ। अल्फाल्ट प्रविधिबाट गरिने कालोपत्र सडकको चौडाइ 7 किलोमिटर रहने उहाँको भनाइ छ। सडक निर्माणका लागि 11वटा कलभट र एक स्थानमा 46 फिट आरसीसी कलभट निर्माण हुने आयोजना रहेको निर्माण कम्पनीका निर्देशक शाहले बताउनुभयो। सो मध्ये 5वटा कलभट निर्माण कार्य पूरा भइसकेको छ। यस आर्थिक वर्षमा सडक निर्माण कार्य पूरा गर्ने लक्ष्यका साथ काम भइरहेको पनि उहाँले बताउनुभयो। सडक निर्माण भएपछि लामो दूरीका यात्रा गर्नुपर्ने बाध्यता हट्ने र कृषि उपजलाई बजारीकरणमा सहज हुने स्थानीय जनप्रतिनिधि चन्दन कुशवाहाले बताउनुभयो। यहाँ उत्पादित तरकारी, फलफूल, अन्य
अन्न बाली कलैया बजारसम्म पुर्याउन सहज हुने र ढुवानी खर्च पनि कम लाग्ने उहाँको भनाइ छ। यस सडक निर्माण भएपछि यहाँ चहल पहल बढ्ने र आर्थिक गतिविधि पनि बढ्ने उहाँको विश्वास छ। धुलामे यात्रा गर्दै आएका स्थानीय भने ढिलै भए पनि कालोपत्र सडक निर्माण हुन पछि खुसी व्यक्त गरेका छन्। पहिलो चरणमा माटो पुर्ने, त्यस लगत्तै ग्राभल राखेर 5 सेन्टिमिटर फाल्ट प्रविधिबाट कालोपत्र निर्माणको काम सुरु गर्ने निर्माण कम्पनीका संस्थापक रामाश्रय शाहले बताउनुभयो। मुन्ना निर्माण सेवा प्रणालीले झान्झपुलदेखि दुधिया भारसम्मको 2 किलोमिटर सडक निर्माणको जिम्मा पाएको छ। यस्तै सर्लाहीको विभिन्न स्थानलाई जोड्ने गरी सडक पुल निर्माणका कार्य पनि भइरहेको उक्त कार्यालयले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। एक्काइसौं भारत रूस वार्षिक शिखर सम्मेलन दिल्लीको हैदराबाद हाउसमा सम्पन्न भएको छ। सन् 2019 मा ब्राजिलियामा भएको ब्रिक्स शिखर सम्मेलनको भेटपछि दुई नेताबीचको यो पहिलो प्रत्यक्ष भेट हो। रुसी नेताको यो भ्रमण भारत र रुसमा हुने वार्षिक शिखर सम्मेलनको परम्पराको निरन्तरता हो। रुसका राष्ट्रपति व्लादिमिर पुटिनले विश्वका शक्ति राष्ट्रहरूबीच नयाँ समीकरण बनेको र यसमा भारत रुसको सम्बन्ध बलियो भएको बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका रुसी राष्ट्रपति पुटिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा भारत एक महान शक्ति र परिचित मित्र भएको भन्दै बदलिदो विश्व समीकरणमा दुई देशबीचको सम्बन्ध अझ बलियो हुने बताउनु भएको बीबीसीले जनाएको छ। भेटमा प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारीदेखि अरू अवसरहरूमा रुसी सहयोगका प्रशंसा गर्नुभएको छ। यसैबीच भारत र रुसबाट एउटा रक्षा सम्झौता भएको छ। सोमबार दिल्लीमा भएको दुवै देशका रक्षा र विदेश मन्त्रीको वार्तामा भएको सम्झौता अनुसार रुसले भारतीय सेनाका लागि AK-203 राइफल उत्पादन गर्नेछ। रुसी कम्पनीले भारतको उत्तर प्रदेशमा रहेको अमेठीमा राइफलको उत्पादन गर्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै सम्झौतामा सन् 2031 सम्म सैन्य सहायता आदान प्रदान गर्ने सम्बन्धी सहमति पनि उल्लेख रहेको छ। सम्झौतामा दुवै देशका रक्षा र विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। पाकिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा दुईजना पाइलटको ज्यान गएको छ। इन्टर सर्भिस पब्लिक रिलेसन ISPR का अनुसार पाइलटहरूमा मेजर इरफान वर्चा र मेजर राजा जिसान जहान बेजेबको ज्यान गएको हो। पाकिस्तानको कब्जामा रहेको गिट बाल्टिस्तानको सियाचिनमा सेनाको उडान हेलिकप्टर दुर्घटना हुँदा पाकिस्तान पाइलटको ज्यान गएको समाचार संस्था ANI ले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन। बेलायतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा फैलिएको पाइएको छ। त्यहाँ एकै दिन हिजो 90 जना संक्रमित भेटिएका हुन्। यीमध्ये 64 जनामा बेलायत र 23 स्कटल्यान्ड र 3 वेल्सका रहेका छन्। बेलायतमा अब ओमिक्रोन संक्रमितको संख्या 336 पुगेको छ। बेलायती संसदमा सम्बोधन गर्दै स्वास्थ्य मन्त्री साजिद जाविदले 336 जना ओमिक्रोनबाट संक्रमितको पुष्टि भइसकेको जानकारी दिनुभयो। साथै उहाँले बेलैमा संक्रमण रोकथाम र नियन्त्रण गर्न नसकेको त्यसले भयावह अवस्था ल्याउन समेत बताउनुभयो। नयाँ संक्रमित अन्तर्राष्ट्रिय यात्रासँग सम्बन्धित नभएको पनि उहाँले पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। बेलायतले ओमिक्रोन नियन्त्रणका लागि केही देशमा यात्रा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध निरन्तर रहेको बेलायतका स्वास्थ्य मन्त्री जाविदले बताउनु भएको छ। अब खेलकुद समाचार। बंगलादेशमा हुने 19 वर्ष मुनिको 7 महिला फुटबल च्याम्पियनशिपका लागि नेपाली टोली मंगलबार ढाका गएको छ। नेपाली टोली दिउँसो 1:15 बजे ढाकाका लागि प्रस्थान गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाले ढाका जाने महिला टोलीलाई हिजो बिदाई गरेको थियो। 19 वर्ष मुनिका 7 च्याम्पियनशिप डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत, भुटान, श्रीलङ्का सहभागी हुनेछन्। नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेशसँग डिसेम्बर 11 तारिकमा खेल्नेछ। त्यस्तै दोस्रो खेल श्रीलङ्कासँग डिसेम्बर
15 तथा तेस्रो खेल भुटानसँग डिसेम्बर 17, चौथो खेल भारतसँग डिसेम्बर 19 मा खेल्ने तालिका छ। राउन्ड रोबिनका आधारमा हुने खेलमा शीर्ष 2 टोली फाइनलमा पुग्नेछ। फाइनलमा खेल डिसेम्बर 22 मा हुनेछ। च्याम्पियनसिपका लागि मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले यसअघि नै 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।